जिम्मेवारी र जवाफदेहिताको विषय हाम्रो निर्णयको विषयवस्तु हुनेछ र तपाईहरु हुँदा र तपाईहरुले गरेको प्रगति विवरण र त्यसप्रतिको जवाफदेहिताको विषय आजको निर्णयको विषयवस्तु बनाउँछौं एक सरकारले घोषणा गरेको राष्ट्रिय गौरवका आयोजनाहरु सम्पन्न गर्ने दायित्व सरकारको हो त्यो त्यो चाहिँ सम्पन्न नगरीकन नयाँ नयाँ थप्ने कुरालाई अब हामी त्यसलाई चाहिँ त्यसो नगर्नुस् भन्ने सरकारलाई आग्रह गर्न चाहन्छौं त्यस्तै 83 84 मा कम्तीमा 83 र 84 मा बाटो र पुल 2083 र 84 मा हुलाकी सडकसँग सम्बद्ध चाहिँ जति तपाईहरुले प्रस्तावित गर्नु भएको छ त्यसको यकिन गरी अर्थ मन्त्रालयले त्यो उपलब्ध गराउन र यो हुलाकी सडकलाई सम्पन्न गर्नको निम्ति अर्थ मन्त्रालयलाई निर्देशन गर्छौं तपाईहरुको जुन प्रस्ताव छ त्यसलाई थप भौतिक मन्त्रालयले अध्ययन गर्ला र त्यसलाई तपाईहरुसँगै जोडिएर हामी माग चाहिँ निर्देशन गर्न चाहन्छौं त्यस्तै राष्ट्रिय निकुञ्ज क्षेत्रको जुन रेखाङ्कनमा अप्ठ्यारो छ मन्त्रालयले र सिङ्गो सरकारले नै सहयोग गर्नुपर्ने स्थिति छ त्यो कुरालाई हामी चाहिँ सरकारलाई निर्देशन दिन चाहन्छौं त्यो कम्तीमा रेखाङ्कन गर्ने यो चाहिँ आउने आर्थिक वर्षमा रेखाङ्कन गर्न सक्ने परिस्थिति बनेन भने काम अगाडि बढ्न सक्ने अवस्था रहेन तत्काल रेखाङ्कन गर्ने आधार बनाउने कुरामा हामी सहयोग गर्न चाहन्छौं आयोजना प्रमुखलाई निश्चित अवधिसम्म आयोजनाको एउटा अवधिसम्म चाहिँ त्यो कार्य सम्पन्न नहुन्जेलसम्म चाहिँ कुनै अन्यथा अवस्था नरहे उहाँहरूलाई निरन्तरता दिन र जवाफदेहिता दिनको निम्ति सरकारलाई निर्देशन गर्नेछौँ हुलाकी को चाहिँ हुलाकीसँग जोडिएर अर्थको अर्थले उठाएका चाहिँ प्रश्नहरू छन् र चाहिँ भौतिक मन्त्रालय र हुलाकी जोडिएर अर्थसँग जोडिएका चाहिँ प्रश्नहरू छन् यसको बिचको विवाद के हो हामी अर्थ मन्त्रालयलाई सोध्नेछौँ त्यस्तै 18 जना निर्देशकहरू आयोजना प्रमुखहरू त्यहाँ चाहिँ अहिलेसम्म जानुभयो भन्ने कुरा आयो त 18 जनाले उहाँहरूको कार्य अवधिभित्र भएको प्रगति विवरण के हो त्यो चाहिँ हजुरहरूले प्रगति विवरण पेस गर्ने गरी निर्देशित गरिनेछ होइन अब त्यो प्रगति विवरण पेस गर्ने बेलामा चाहिँ तपाईँहरू हुनुहुन्छ अब त्यो 18 जना आयोजना प्रमुख भएको बेला भएका प्रगति विवरणहरू के हुन् त्यो कुरा चाहिँ हामीले पाउनेछौँ चाहिँ अलपत्र क्षेत्रहरू अलपत्र जस्तै कमलाको पुल बन्दैछ एउटा पुल एउटा खम्बा भाँसिँदैछ केही केही टुक्रा योजनाहरू 2 किलोमिटर ओर 5 किलोमिटर पर काम हुँदैछ बिचमा छोडिएको छ होइन केही किलोमिटर भयो एउटा सिङ्गो प्रदेशको योजना सम्पन्न हुँदैछ तर चाहिँ 8-10 किलोमिटरको कामले अड्किएको छ लामो समयदेखि पुलहरू बनिरहेका छन् तर सम्पन्न भएका छैनन् यस्ता चाहिँ कामहरू यो आर्थिक वर्षमा सक्ने गरीको आधार तयार गर्नुपर्छ होइन त्यसका निम्ति के गर्नुपर्छ त्यो हामी चाहिँ आवश्यक ठाउँमा निर्देशन चाहिँ अगाडि बढाउनेछौँ त्यस्तै निरीक्षण एकपल्ट कम्तीमा अहिले फर्स्ट फेजमा 7 प्रदेशमा नगरेर 2 प्रदेशमा गरौँ कि पहिलोचोटि